Hey guys, what is up? Welcome back. फेरि पनि अर्को नयाँ भिडियोमा ओइच के हो ए टक्क फास्ट ब्रेक गर्ने बेला भएर रहेछ नि त सो त्यही भएर यति धेरै मान्छे रहेछ ओ सबैजना सन्चै हुनुहुन्छ होला ओ डेम के हो म त भिडियोमा बोल्न नि पाउनु त यार ऊ पड्काएको त्यसले अडियो के आयो कि नै हैन भिडियोमा त्यो समात्यो कि नै एनीवेज एज युजुअल गाइज फर्स्ट स्टप पेट्रोल पम्प हैन तेल हालम हरेक 3 दिनमा तेल हाल्नु पर्छ तेल खाओ कि पानी खाओ थाहा छैन यार यो बाइकले त्यही ठिक छ अब 90 हाल्दिम हैन ओके सो आई थिंक यू गाइज कैन सी हियर नेपालमा भएको भए त दाइ 1000 कै हाल्दिन भनेर ट्याक्क निस्किन्थ्यो यहाँ चाहिँ अलि त्यस्तो हुँदैन सो म चाहिँ यहाँ बस्छु अनि ट्याक्क हुन्छ कोही कहिलेकाहीँ चाहिँ बाइक कुनै हुन्छ नि यो यस्तो पेट्रोल स्टेसनमा चाहिँ बाइकमा बसेर हाल्न दिन्छ कुनैमा चाहिँ दिँदैन कि सो यहाँ चाहिँ दिन्छ यो घरकै नजिक भएर पनि सजिलो भएर हुन्छ आउन अनि अलिक सस्तो पनि हुन्छ कति रहेछ ए त्यसका बाजे के को सस्तो 217 रहेछ यार अनि यहाँ चाहिँ कस्तो सेन्सर हुन्छ कि भरिसकेन मैले हाल्न खोजेन आफै यो बन्द हुन्छ कि द्याट्स अ गुड थिङ सो टुकी गर्दा अलि गर्दा हाल्नुपर्छ $25 Alright, so hey guys, फेरि पनि वेलकम ब्याक अघिदेखि बोलिरहेको त सब के अरे ट्याक्क लाइटमा फस्यो सो गाइज आजको भिडियोको बारेमा भन्नुपर्दा चाहिँ आम गोइङ टुवर्ड्स बिट्स ग्रुप भन्ने ठाउँमा जाँदैछु म इट्स लाइक अराउन्ड 30 मिनट्स फ्रम हियर टाढा त्यस्तो छैन सो इट्स जस्ट मी होइन आज सोलो राइड हान्थेँ भनेर गइदिन लाग्यो एक्लै नाइट राइड पनि भयो अनि बेसिकली आजको भिडियोको उद्देश्य भनेको चाहिँ ओ माई गॉड द्याट्स टु मच नेपाली कस्तो आजको भिडियोको मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ म यो गोप्रोको हुन्छ नि नाइट के भन्छ त्यसलाई नाइट लाइक राति चाहिँ गोप्रोको यो भन्ने यहाँ आएन यार होइन गोप्रो चाहिँ हुन्छ नि राति कतिको इफेक्टिभ छ भनेर देखाउनको लागि हो आई नो इट्स लाइक नट द भेरी बेस्ट आई मिन सबै यो एक्सन क्यामेराको मामलामा चाहिँ सबैभन्दा लास्टमै पर्छ होला लो लाइट क्वालिटीमा चाहिँ सो द्याट्स वाइ आई वान्ट टु ट्राई गोप्रोले कतिसम्मको भ्याउँदो रहेछ लो लाइट भनेर हो एनिवेज अब त्यो चाहिँ बिस्तारै बाटोमा जाँदै गएपछि थाहा हुन्छ हेरौँ ला कस्तो आउँछ भिडियो अडियो कस्तो आउँछ त्यो पनि विल सी होइन बाटैभरि कफान्दै जाम्ला नि के छ र होइन त एनिवेज टकिङ अबाउट हुन्छ नि अब द सेटिङ्स द्याट आई युज होइन म चाहिँ नर्मल्ली 4K by 30 FPS अथवा 4K by 60 FPS मा खिचेर आउँछु मेरो भिडियोजहरू अनि अहिले रातिको लागि चाहिँ मैले 4K by 60 FPS मा हाइपर स्मुथ अफ गरेर हुन्छ नि अनि ISO मिनिमम र ISO म्याक्स लाइक हुन्छ नि 100 र 800 राखेको छु अहिले चाहिँ आई जस्ट वान्टेड टु ट्राई इट आउट अब मेरो अहिलेको यो भिडियोको सेटिङ्स चाहिँ आई विल पुट इट इन द डिस्क्रिप्सन और यही भिडियोको साइडमा यता कता हुन्छ होइन म त्यतापट्टि राखिदिन्छु आई नो इट्स नट द भेरी बेस्ट द क्वालिटी राइट नाउ बट द इमेज क्वालिटी त्यस्तो बेस्ट छैन बट स्टिल हुन्छ नि यस्तै हो कुनै टाइम थियो गोप्रोको नि हुन्छ नि लाइक एकदमै लाइक यस्तो बबालै क्रेज थियो नि म नेपालमा हुँदाखेरि त ओहो हो गोप्रो भनेपछि त अरू केही थिएन कि त्यो लेभल थियो कि त्यसको अनि बिस्तारै इन्स्टा 360 आयो द किङ अफ लो लाइट क्वालिटी अहिलेको अनि there's another competitor that's the DJI Osmo Action 5 which is just recently released भन्दा नि अलिक केही महिना भयो क्या होइन अनि त्यसको चाहिँ लो लाइट क्वालिटी नेक्स्ट लेभल त्यही बबालै छ कि होइन अब इन्स्टा 360 एस प्रोको त ल बबालै भइहाल्यो तर DJI पनि हुन्छ नि त्यसले खान्छ क्या
सो त्यो रिजनले गर्दा चाहिँ यो गोप्रोको लो लाइट क्वालिटी इट डजन्ट लुक्स गुड खासमा राम्रो पनि त्यस्तो छैन है मैले नराम्रो भन्न खोजेँ होइन तर गोप्रोको हुन्छ नि दिउँसोको जब लाइट पर्छ नि इट्स लाइक नेक्स्ट लेभल बबालै छ कि होइन लाइट पर्दाखेरि चाहिँ गोप्रोको क्वालिटी एन्ड एभ्रिथिङ इज लाइक टु गुड अब मेरो हुन्छ नि अब इफ यु वान्ट टु चेक आउट कस्तो हुन्छ भनेर चाहिँ मेरो योभन्दा अगाडिको भिडियो पाइन द स्काईको हेर्नु होला एन्टी फिल्टर हालेको थिएँ विच एक्चुअली इन्हान्स द भिडियो क्वालिटी होइन अनेस्टली तर एन्टी फिल्टर नहाल्दा पनि द क्वालिटी इज रियली गुड आई एक्चुअली प्रिफर इट होइन मैले अरू क्यामेरा चाहिँ त्यस्तो युज गरेको छैन बट डिजिआईहरूमा चाहिँ अलिकति हुन्छ नि क्वालिटी लाइक दिउँसो पनि अलिकति अँध्यारो भए जस्तो फिल हुने हो कि के हो होइन तर यस मलाई चाहिँ फर मी पर्सनल्ली होइन अब सबको आफ्नो आफ्नो हुन्छ नि त मेरो फर मी पर्सनल्ली आई थिङ्क लाइक गोप्रो इज अलि राम्रै नै कि दिउँसोमा चाहिँ बट फर राति इट्स लाइक एट द बटम भिडियो अपलोड गर्दाखेरि चाहिँ के कस्तो हुन्छ भन्ने कुरा हो हुन्छ नि I'll try to make this video as informative as possible from my side अनि this whole video is just my perspective है मैले कुनै यो रिभ्यू गर्न खोजेको होइन अथवा हुन्छ नि कसैको राम्रो कसैको नराम्रो भन्न खोजेको पनि होइन जस्ट लाइक हुन्छ नि मेरो गोप्रोले मोटो भ्लग गर्दा राति कस्तो आउँछ त भिडियो क्वालिटी द्याट्स वाट आई वान्टेड टु ट्राई अहिले चाहिँ सो त्यही हो गाइज सेटिङ्स हेरिसक्नुभयो होला मैले पनि हुन्छ नि अब यसको लागि चाहिँ नेटमा गएर यो त्यो हुन्छ नि यति दुनियाँ थरी नाना थरी भिडियोजहरू हेरेर क्वालिटी के अरे मेरो सेटिङ्स मिलाएको म मेरो सेटिङ्सबाट हजुरले कपी गर्न चाहनुहुन्छ भने यो फ्री गो होइन आई बी मोर देन ह्याप्पी इफ यु लाइक इट अहिले म गइरहेको ठाउँ छ होइन म लाइक यसै चाहिँ गइसकेको छु 2 दिन चढ्ने पहिला इट्स अ लुकआउट पोइन्ट अब त्यही सिटीको भ्यू हेर्ने नि हो सिडनीमा अब हुन्छ नि अब लुकआउट सुकआउट भन्ने बित्तिकै त्यही हार्बर ब्रिज राति हेर्ने हुन्छ राति चाहिँ नर्मल्ली कि त सिटी राइड हो न त त्योभन्दा बढी अब अरू त त्यस्तो खासै मलाई केही छ जस्तो लाग्दैन इफ देयर इज गाइज भन्नु होला बट रादर देन द्याट अरू त अब के बिर्च ग्रोभ ओभल भन्ने ठाउँ हो बिर्च ग्रोभ हो कि BIRC या GROV होइन बिर्च ग्रोभ ओभल हो कि के लुकआउट हो कि होइन त्यहाँ जान लाग्एको छु पसिहाल्यो Damn 2000 years later all good guys यो फ्ल्यास चाहिँ मेरो एकदम आँखा मान्दैछ है डेस्टिनेसनमा आइसक्यो सो बाइक चाहिँ यहाँ छ होइन यो राति भएर हुन्छ नि आइफोन पनि त्यस्तो राम्रो छैन कि राति बाइक चाहिँ यहाँ छ अनि मैले बाइक चाहिँ तलै ल्याइदिएको अघि भिडियोमा देख्नुभयो होला सो द भ्यू इज हियर यतापट्टि छ अब यु क्यान सी सिटी हार्बर ब्रिज त्यसको पछाडि ओपरा हाउस छ त्यो चाहिँ देखिँदैन खास चाहिँ होइन त्यस्तो धेरै त्यस्तो केही छैन यहाँ जस्ट एकैछिन म चिल हाल्न मात्र आऊ सो सिधै बाइकमा भेट्छु यता गोप्रोको मात्रै भिडियो थियो सो बाइकमा गएर म भिडियो एन्ड गर्छु होला है त Alright guys, so that's probably it for today. आजको लागि यति नै हुन्छ होला भ्लग त्यस्तो लामो भएन होला बट हुन्छ नि अब त्यही कन्टिन्युटी दिनको लागि नै हुन्छ नि भ्लगहरू हालिराखौँ भन्ने चाहिँ विचार हो सो द्याट्स अल फर टुडे गाइज अलिकति फोकस हाल्नुपर्छ यहाँ नो वरिज कटो anyways that's it for today guys. I'll see you guys in my next video. Hope you guys enjoyed it. I know if you guys do, and if I hope you guys enjoyed it. If you do, please make sure you like the video, subscribe to the channel, and please share the video. I'll see you guys in my next video. Bye bye. Peace out guys. Peace.